सफलताको सूत्र। मित्रहरू, कुरा सुक्रातको समयको हो। एक दिन एक व्यक्ति आएर सुक्रातलाई सोध्छन्, गुरु, वास्तवमा म सफल हुन चाहन्छु, यसका लागि के गर्ने होला, उपाय बताइदिनुहोस् न। ती व्यक्तिको यस्तो प्रश्न सुनेपछि सुक्रात गम्भीर हुँदै भन्छन्, यदि तिमी सफल हुने उपाय जान्न चाहन्छौ भने मसँग अलि परसम्म आऊ त। ती व्यक्ति सुक्रातको पछि पछि लाग्छन्। यसरी केही बेर हिँडेपछि एउटा नदी आउँछ अनि सुक्रातले त्यो नदीतिर देखाउँदै भन्छन्, तिमीलाई सफल हुने तरिका म यो नदी तरेपछि बल्ल बताउँछु ल। ती व्यक्तिले खुसी हुँदै हुन्छ भनेर टाउको हल्लाउँछन्। अब सुक्रातसँगै हात समातेर उनी पनि नदी तर्न थाल्छन्। यसरी नदी तर्दै गर्दा जब उनीहरू नदीको बिचतिर के पुगेका थिए तब सुक्रातले अचानक ती व्यक्तिको टाउको बलियो गरी समातेर पानीभित्र डुबाइदिन्छन्। केही बेर निस्सासिने गरी टाउको डुबाइदिएपछि सुक्रातले उनलाई नदी किनारमा ल्याउँछन्। ती व्यक्तिलाई सुक्रातको यस्तो सोच्दै नसोचेको व्यवहार देखेर बडो अनौठो लाग्छ। मनमा नै अलिअलि रिस पनि उठ्छ। यतिकैमा लामो लामो सास फेर्दै नदी किनारको ढुङ्गामा बसेका ती व्यक्तिलाई सुक्रातले सोध्छन्, अघि मैले तिम्रो टाउको पानीमा डुबाइदिएका बेला तिमीले के सोच्यौ? ती व्यक्तिले हस्याङ फस्याङ गर्दै भन्छन्, के कुरा सोच्नु नि, कतिखेर टाउको पानी बाहिर निकालेर श्वास फेर्ने भन्ने मात्र सोचे नि। अनि त सुक्रातले मुस्कुराउँदै भन्छन्, हो, जसरी तिमीलाई पानीभित्र डुबेका बेला कतिखेर श्वास फेर्ने भन्ने मात्र ध्यान थियो, हो, यदि तिमी सफल हुन चाहन्छौ भने तिमीमा पनि त्यस्तै प्यास हुन जरुरी हुन्छ। पानीभित्र डुबेका बेला तिमीले के आफ्ना पुराना कुराहरू सम्झ्यौ, पीर व्यथाहरू सम्झ्यौ, आफू गरिब छु, अनपढ छु, कमजोर छु भन्ने सोच्यौ? सोचेनौ। तिम्रो दिमागमा थियो त केवल एउटै कुरा थियो, त्यो हो कि जसरी हुन्छ टाउको बाहिर निकाल्ने र श्वास फेर्ने। हो, तिम्रो सफलता प्राप्त गर्ने प्यास पनि त्यस्तै बलियो हुन जरुरी हुन्छ, अनि मात्र तिमी सफल हुन सक्छौ। ती व्यक्ति सुक्रातलाई प्रणाम गरेर आफ्नो कर्ममा फर्किन्छन्। मूर्तिकारको घमण्ड। मित्रहरू, एउटा विख्यात मूर्तिकार थियो कुनै ठाउँमा। ऊ आफ्नो काममा यति कुशल थियो कि उसले बनाएका मूर्तिहरू साँच्चीकै सजीव जस्ता लाग्दथे। सायद यही कारणले गर्दा होला उसको ख्याति र प्रसिद्धि चारै दिशामा फैलिएको थियो। ठुला ठुला राजा महाराजा र व्यापारीहरूले उसलाई मूर्ति निर्माण गर्नका लागि बोलाइरहन्थे। यस्तैमा एक दिन उसलाई थाहा हुन्छ कि उसको मृत्युको दिन नजिक आउँदैछ। यस्तो कुरा थाहा पाएपछि मूर्तिकार बहुत चिन्तित हुन्छ अनि उसले मृत्युलाई पनि छक्काउने योजना बनाउँछ। आफ्नो योजना अनुसार आफूसँग दुरुस्तै मिल्ने 10 वटा मूर्ति बनाउँछ उसले। जब उसको मृत्यु हुने दिनमा उसलाई लिन भनेर यमराजका दूत आइपुग्छन् तब उनलाई फसादै पर्छ। 11 वटा उस्तै मान्छे छन्, अब कसलाई लैजानु? यस्तो स्थितिमा वास्तविक मूर्तिकार चाहिँ को हो भनेर छुट्याउन नसकेपछि ती यमराजका दूत फर्केर यमराजको सामु पुग्छन्। त्यहाँ पुगेर उनले 11 वटा उस्तै व्यक्तिमध्ये कुन चाहिँ वास्तविक मूर्तिकार हो भनेर छुट्याउन नसकेको कुरा बताउँछन्। आफ्ना दूतको यस्तो समस्या सुनेपछि यमराजले उनलाई कानमा सुटुक्क केही कुरा भन्छन् र फेरि मर्त्यलोकमा पठाउँछन्। यसपालि जब ती यमदूत पहिलेको ठाउँमा आउँछन् तब ती 11 वटा मूर्तिको अगाडि उभिएर उनले भन्छन्, आहा, बनाउन त यो कलाकारले साह्रै राम्रा मूर्ति बनाउन खोजेको, तर यो जति राम्रो भए पनि यसको एउटा चाहिँ कमजोरी रहेछ। जब यमदूतले यस्तो के भनेका थिए, ती 10 मूर्ति सँगै आफूलाई लुकाएर उभिएको मूर्तिकारलाई असह्य हुन्छ। मलाई कत्रा महाराजले त नराम्रो गरिस् भन्न सकेका छैनन्, यो जाबो यमदूतले चाहिँ के न कमजोरी भेटेछ हो, कहाँनिर भेटेछ मेरो कमजोरी भन्ने सोच्दै मूर्तिकारले सोध्छ, भन, मलाई भनिहाल त ममा के कमजोरी छ। तब त यमदूतले मुसुक्क हाँस्दै भन्छन्, हो, आफ्नो आलोचना सुन्नै नसक्ने, आफूलाई कमजोरी विहीन ठानेर घमण्ड गर्ने नै तिम्रो महान कमजोरी हो। यही कमजोरीले गर्दा नै मैले तिमीलाई वास्तविक मूर्तिकार भनेर चिन्न पाएँ र अब यमलोकतिर मारेर लैजाँदैछु। यति कुरा सुनेपछि बल्ल त्यो मूर्तिकारलाई आफ्नो भुल महसुस हुन्छ। मित्रहरू, भनिन्छ नि, मूर्खता र घमण्ड नै मान्छेका विनाशका कारकहरू हुन्। चिन्ता र चिता। मित्रहरू, कुनै एक सहरका मेयर कुनै काम विशेषले रातिको समयमा एक्लै हिँडिरहेका थिए।
त्यति नै बेला उनको भेट अचानक एक कालो लुगा लगाएको अपरिचित व्यक्तिसँग हुन्छ। अपरिचित व्यक्तिलाई रात्रि समयमा एक्लै हिँडेको देखि ती मेयरले सोध्छन्, तिमी को हौ? यस्तो चकमन्न रातमा एक्लै एक्लै किन गल्ली गल्ली हिँडिरहेका छौ हँ? त्यो अपरिचित व्यक्तिले जवाफ दिन्छ, म मृत्यु हुँ, मृत्यु। मैले तिम्रो सहरबाट भोलि 100 जना व्यक्ति यमराज कहाँ लैजानु छ। आफूलाई मृत्यु बताउने त्यो यमराजको दूतको यस्तो कुरा सुनेपछि ती मेयरले भोलिपल्ट नै पुरै सहरभरि सूचना फैलाएर बताउँछन् कि सहरभित्र मृत्यु पसेको छ। उसले अब तुरुन्तै 100 व्यक्ति मारेर यमराज कहाँ लैजानेछ, यसर्थ सबैजना सतर्क हुनु। मित्रहरू, जब यो खबर सहरभरि फैलियो, बेलुका थाहा भयो कि सहरका 1000 जना व्यक्तिको मृत्यु भयो। यस्तो थाहा पाएपछि मेयर निकै दुखी हुन्छन्, उनी अचम्मित पनि हुन्छन्। मृत्युले त हिजो 100 जना मात्र लैजान्छु भनेको थियो, कसरी 1000 जना मर्न पुगे? के गडबड भएछ सोध्नु पर्यो भने हिजो राति मृत्युसँग जुन ठाउँमा भेट भएको थियो मेयर त्यही ठाउँमा जान्छन्। नभन्दै त्यहाँ आज पनि मेयरको भेट मृत्युसँग हुन्छ। अब उनले आश्चर्य मान्दै मृत्युसँग सोध्छन्, हिजो त तपाईँले 100 जना मात्र लैजान्छु भन्नुभएको थियो, तर लैजाने बेलामा त 1000 जना एकैचोटि लैजानु भयो, किन? मेयरको यस्तो प्रश्न सुनेपछि मृत्युले निराश हुँदै भन्छ, के गर्नु मेयर साहब, मैले लगेको त 100 जनालाई मात्र हो, बाँकी 900 जनालाई त चिन्ताले लगेको हो। के गर्नु मेयर साहब, मैले लगेको त 100 जनालाई मात्र हो, बाँकी 900 जनालाई त चिन्ताले लगेको हो। मित्रहरू, हामीले यो कथाबाट के सिक्न सकिन्छ भने चिन्ताले नै चिताको मुखमा पुर्याउँछ। भनिन्छ नि, वनको बाघले खानु कता हो कता, मनको बाघले खाइसक्यो हो। अनावश्यक पीर चिन्ता लिएर बस्ने मान्छे आफ्नो कालभन्दा पनि अगावै मृत्युवरण गर्न पुग्छ। जुन समस्याको समाधान छ त्यो समस्या समाधान गर्नतिर लाग्नुहोस्, किन अनावश्यक चिन्ता लिएर बस्ने? जुन समस्याको समाधान नै छैन त्यसलाई स्वीकार गर्नुहोस्, किन चिन्ता लिने? पीर चिन्ता लिएर समाधान निस्किने पक्कै पनि होइन। उपयुक्त यो हो कि सधैँ सम्झिरहनुहोस्, जे हुन्छ राम्रैका लागि हुन्छ। जस्तो बाजा बज्छ त्यस्तै नाच नाचुला भनेर आफूलाई तम तयार पार्नुहोस्। के फरक पर्दछ? एक व्यक्ति प्रचण्ड गर्मीमा समुद्री तटमा कम्बर निहुराएर खुब काम गरिरहेको थियो। उसले के गरेको थियो होला त? पक्कै तपाईँलाई जिज्ञासा लागेको होला। समुद्रको छालले एकपछि अर्को गर्दै समुद्री तटको तातो बालुवामा 100औं स्टार फिसहरूलाई फ्याँक्ने गर्थ्यो। यसरी फ्याँकिएका स्टार फिसहरू निसासिएर छटपटाउने गर्दथे र एकैछिनमा मर्दथे। उसले तिनै छटपटाइरहेका स्टार फिसहरूलाई छिटो छिटो आफ्ना 2 हातले टिप्दै समुद्रमा मिल्काउँदै गर्थ्यो। त्यहाँ एक पर्यटक घुम्नका लागि आएका थिए। अघिदेखि त्यो व्यक्तिको अनौठो हरकत देखेर चकित परेका ती पर्यटकले सोध्छन्, ए दाइ, तपाईँले यो के मूर्ख काम गर्नुभएको? तपाईँले चाहे जतिसुकै मेहनत गरेर, चाहे जतिसुकै छिटो छिटो स्टार फिसहरूलाई समुद्रमा फ्याँक्नुहोस्, आखिर समुद्रले तिनीहरूलाई फेरि बालुवामा फ्याँक्न त छोड्दैन। त्यसमाथि पनि हेर्नुहोस् त, समुद्र यति विशाल छ र यसले एकचोटिमा मात्र पनि लाखौं स्टार फिसहरूलाई बालुवामा मिल्क्याउँछ र तातो बालुवामा उनीहरू मर्दछन्। तपाईँले यसरी एक एकवटा स्टार फिसलाई हातले टिपेर पानीमा फाल्दैमा के फरक पर्छ र? पर्यटकका यस्ता कुरा सुनेपछि उक्त व्यापारी चुपचाप फेरि बालुवामा निहुरिन्छ, एउटा स्टार फिसलाई हातमा टिपेर समुद्री पानीमा फ्याँकिदिन्छ र भन्छ, मेरो कामले कसलाई के फरक पर्छ त्यो त थाहा छैन, तर अहिले भर्खरै जुन स्टार फिसलाई मैले पानीमा फ्याँकेर बचाएँ त्यसलाई भने पक्कै फरक पर्छ। मित्रहरू, हामीले सबैलाई सहयोग गर्न सक्दैनौँ, तर केहीलाई अवश्य मद्दत गर्न सक्छौँ। सबै काम हामी आफैले गर्न सक्दैनौँ, तर केही काम अवश्य गर्न सक्छौँ। सबै कुरा बदल्न सक्दैनौँ हामीले, तर केही कुरा अवश्य बदल्न सक्छौँ। यसर्थ भएन, सकिँदैन, असम्भव भन्नुको सट्टा आफूले जे जति सकिन्छ असल कर्म गर्दै जानु पर्दछ। भङ्गेरा र कागको कथा। मित्रहरू, एकचोटि एउटा जङ्गलमा भीषण आगलागी हुन्छ।
जङ्गली जनावर र पशु पक्षीहरू ज्यान जोगाउनका लागि यताउता भाग्न थाल्छन्। भाग्न नसक्नेहरू आगोले पोलेर घाइते भई चिच्याउन थाल्छन्। जङ्गलको उक्त आगो निभाउनका लागि कतैबाट कुनै पहल गरिएको थिएन। अब त जङ्गलको भीषण आगो नजिकैको मानव बस्तीसम्म पुग्ने निश्चित जस्तै थियो। यसरी जङ्गलमा आगो लागिरहेको एउटा रुखमा बसेर भँगेरा र कागले हेरिरहेका थिए। जिउँदै जल्दै गरेका जनावरहरूका दर्दनाक चित्कार र धुवाको कालो मुस्लोको बीचमा भँगेराले कागलाई भन्छ, काग्दै काग्दै हेर न, साह्रै अनिष्ट हुन लाग्यो, हामीले आगो निभाउन केही गर्न सकिन्छ कि सोचौँ न। भँगेराको कुरा सुनेर कागले निश्चिन्त पाराले भन्छ, हामी यति साना छौँ, हामीले कसरी यति ठुलो आगो निभाउन सक्छौँ र? हामीले त रुखमा बसेर रमिता हेर्नुको विकल्प नै छैन, बुझ्यौ? यो जङ्गल उजाड भयो भने अर्को जङ्गलमा बसाइ सरौँला नि, किन चिन्ता लिन्छौ भँगेरा भाइ? कागको यस्तो निष्फिक्री कुरा सुनेपछि खिन्न हुँदै भँगेराले भन्छ, उसो भए तिमी बसिराख, म चाहिँ जति सक्छु त्यति भए पनि आगो निभाउने प्रयास गर्छु ल। भँगेराको आगो निभाउने प्रयास कागलाई पटक्कै मन परेन। उता भँगेरा भने भुर्र उडेर नजिकैको तलाउमा जान्छ, आफ्नो चुच्चोभरि पानी भर्छ र ल्याएर त्यही जङ्गलको दन्किरहेको आगोमा खन्याउन थाल्छ। भँगेराले पटक पटक उड्दै चुच्चोमा पानी ल्याउँदै आगोमा खनाउँदै, पानी ल्याउँदै आगोमा खनाउँदै गरेको नजिकैको रुखमा बसेर कागले हेरिरहेको थियो। ऊ मुसु मुसु हाँस्दै भँगेराको खिल्ली समेत उडाइरहेको थियो। ए मूर्ख भँगेरा, नचाहिने काम नगर न। एक त तिमी यति सानो छौ, त्यसमाथि तिम्रो चुच्चो झन् सानो छ। तिमी एक्लैले चुच्चोमा ल्याएर खनाएको पानीले के जङ्गलको आगो निभाउँछु भन्ने ठानेका छौ? भँगेराले कागको कुरा पटक्कै सुनेन। ऊ पटक पटक उड्दै पानी ल्याउँदै खनाउँदै गर्थ्यो, तर उसले ल्याएको पानीलाई जङ्गलको आगोले एक रत्ती भर पनि टेर्दैनथ्यो। दिनभरि पानी बोक्दा बोक्दै भँगेरा लखतरान भएर थाक्यो। साँझ पनि पर्न लाग्यो। खुसीको कुरा यो भइदियो कि जङ्गलको आगो बस्तीसम्म पुग्न पाएन। आगो अब लगभग निभिसकेको थियो। थकानले गर्दा उता भँगेरा भने उड्न समेत नसक्ने भएको थियो। ऊ अब बेहोस हुन मात्र बाँकी थियो। यसरी आगो निभाउने भन्दै पानी बोक्दा बोक्दै थकित भएर एकछिन सुस्ताइरहेको भँगेरालाई जिस्काउँदै कागले भन्छ, एक्लै आगो निभाइयो होइन त भँगेरा भाइ जङ्गलको आगो? यस्तो कुरा सुनेपछि भँगेराले भन्छ, सुन कागदाई, मेरो कारणले आगो निभ्यो कि निभेन दोस्रो कुरा हो, तर जुन दिन यो जङ्गलको इतिहास लेखिनेछ त्यो दिन मेरो नाम आगो लगाउनेवालामा होइन, तिमी जस्तो रमिता हेरेर बस्नेमा होइन, आगो निभाउनेवालामा लेखिनेछ। अब भने बल्ल काग स्तब्ध भयो। भँगेराले त कम्तीमा आफूले सक्ने प्रयास गरेको थियो, तर कागले त केवल रमिता हेरेर बसेको थियो। मित्रहरू, जङ्गलको आगो भँगेराले बोकेर ल्याएको पानीले निभाएको होइन, तर जङ्गलको आगो निभाउन भँगेराकै मुख्य भूमिका छ। कसरी भन्नुहोला भने, मानव बस्तीमा जङ्गलको आगो पस्ने भएपछि सरकारले त्यहाँ अग्नि नियन्त्रण टोली खटायो, तर उक्त टोलीका सिपाहीहरू कसैलाई पनि जङ्गलमा कहाँनिर पानीको स्रोत छ थाहा थिएन। उनीहरू अलमलमा थिए। भँगेराले पानी बोकेर यताउता उडिरहेको देख्दा उसैको बाटो पछ्याएर अनजान सिपाहीहरूले जङ्गल बीचमा पानीको स्रोत पत्ता लगाए अनि त्यही पानी प्रयोग गरेर जङ्गलको आगो निभाए। मित्रहरू, जब केही सामाजिक काम गर्नुपर्ने हुन्छ, जब व्यतिथिका विरुद्धमा बोल्नुपर्ने हुन्छ, तब हामी म त यस्तो सानो छु, गरिब छु, कम पढेको छु, मैले गरेको सहयोगले के नै योगदान हुन सक्छ र म एकजनाले बोलेर के होला र म एकजनाको आवाज कसले सुन्छ र भन्छौँ, तर एक्लै पनि असल कामका लागि आवाज बुलन्द गर्नुहोस् भनिन्छ नि। एउटा दियो जल्न समय लाग्छ, जब एउटा दियो जल्छ त्यसले 1000 दियोहरू जलाइदिन सक्छ। दुई ढुङ्गाको कथा। एक पटकको कुरा हो, साँझको समयमा एक मन्दिरको बलनीमा राखिएको ढुङ्गाले मन्दिरभित्र रहेको ढुङ्गासँग खुब गुनासो गरिरहेको थियो। बलनीको ढुङ्गाले मन्दिरभित्रको ढुङ्गालाई भन्दै थियो, साथी हेर न, तिमी पनि त्यो पहाडको टुप्पोबाट आएको, म पनि त्यहीँबाट आएको, तिमीलाई पनि नदीले बगाएर बगरमा फ्याँकेको, मलाई पनि नदीले नै बगाएर बगरमा फ्याँकेको। त्यति मात्र कहाँ हो र साथी, यो मन्दिर बनाउने बेलामा तिमीलाई र मलाई सँगै यस मन्दिर प्राङ्गणमा ल्याएको, तर पनि हेर त साथी, तिमीलाई मानिसहरूले मन्दिरभित्र लगेर त्यति
राम्रो उच्च सिटमा राखेका छन्, तर मलाई मन्दिर बाहिर बलनीमा फ्यात्त फालेका छन्। जब आकाशबाट पानी पर्छ मलाई भिज्नुपर्छ, जब प्रचण्ड घाम लाग्छ मलाई घाममा सेकिनुपर्छ। त्यति मात्र कहाँ हो र साथी, जो मान्छेहरूले तिमीलाई हरेक दिन फुल प्रसाद अनि दूध चढाएर ढोग्छन्, तिनै मान्छेले मलाई भने जुत्ता चप्पलले कुल्चिएर जान्छन्। तिमी र म ढुङ्गा ढुङ्गा समान भइकन पनि तिमी र म बीच किन यतिका भेदभाव साथी, किन यत्रो विभेद? आफ्ना साथीको यस्तो बिलौना सुनेपछि मन्दिरभित्रको ढुङ्गाले मुसुक्क हाँस्दै जवाफ दिन्छ, हो साथी, तिमीले ठिक भन्यौ। तिमी र म सँगै पहाडको शिरबाट नदी बगरमा आएको, तिमीलाई र मलाई मन्दिर बनाउने बेलामा सँगै मन्दिर आँगनमा ल्याएको। तर जब मूर्तिकारले आफ्नो हातमा घन र छिनो ल्याएर तिमीमाथि के एक चोट प्रहार गरेको थियो, तिमीले मूर्तिकारको चोटलाई सहन सकेनौ। तिमी भित्रैबाट दुई चिरा बनेर टुट्यौ। त्यसैले तिमीलाई जुत्ता चप्पल पुस्नका लागि बलनीमा राखियो। तर जब मूर्तिकारले म माथि घन र छिनोले प्रहार गर्थ्यो, मैले आफूलाई तिमीले जस्तो कहिल्यै पनि भित्रबाट टुट्न फुट्न दिइन। मलाई उसले मेरो टाउकोमा हान्थ्यो, मैले सहन्थेँ। उसले मेरो जिउमा प्रहार गर्थ्यो, मैले सहन्थेँ। उसले मेरो पाउमा हिर्काउँथ्यो, तैपनि मैले सहन्थेँ। मूर्तिकारले जति चोट प्रहार गरे पनि ती प्रत्येक चोटहरूलाई मैले एक एक गरेर सहेँ र अन्ततः म एक सामान्य ढुङ्गाबाट मूर्ति बन्न सफल भएँ। यसर्थ आज मान्छेहरूले मलाई सम्मान गरेका हुन्, यसर्थ मान्छेहरूले मलाई आज पूजा गरेका हुन्। मित्रहरू, आफ्नो कुरालाई बिट मार्दै मन्दिरभित्रको ढुङ्गाले बलनीको ढुङ्गालाई भन्छ। त्यसैले साथी, मैले जीवनमा एउटै कुरा सिकेँ कि जीवनमा सबै चोट खानेहरू सफल हुँदैनन्। जीवनमा सबै चोट खानेहरू सफल हुँदैनन्। तिनै व्यक्तिहरू सफल हुन्छन् जसले प्रत्येक चोटहरूलाई खप्ने साहस गर्छन् र आफ्नो कर्तव्य पथमा निरन्तर लागिरहन्छन्। आफ्नो बिस्कुट खाइदिएपछि एक महिलालाई बिजनेस ट्रिपमा टाढाको सहर जानुपर्ने थियो। त्यसैका लागि उनी हतार हतार एयरपोर्ट पुग्छिन्। त्यहाँ पुगेपछि उनले आफ्नो टिकट जाँच गरिसकेपछि एउटा बिस्कुट र पत्रिका किन्छिन्। हवाई जहाज उड्न केही समय बाँकी रहेकाले उनी प्रतीक्षालयको एक सिटमा बसेर बिस्कुट खाँदै पत्रिका पढ्ने सोच बनाउँछिन्। एकैछिनमा उनी बसेको ठाउँ नजिकै एक अपरिचित पुरुष आएर बस्छ र उसले पनि आफ्नो ब्यागबाट किताब निकालेर पढ्न सुरु गर्छ। बिस्कुट उनको आडैमा थियो। स्वाभाविक रूपले उनले पूर्व योजना अनुसार पत्रिका पढ्दै प्याकेटबाट एक पिस बिस्कुट के निकालिन्, त्यो नजिकैको मान्छेले पनि त्यसै गर्यो। त्यसरी आफ्नो बिस्कुट खाइदिएकोमा उनलाई मनमा नै उसँग रिस उठ्यो। भित्रभित्रै भनिन्, यदि मेरो मुड खराब नभएको हुन्थ्यो भने मैले त्यसको थुत्तोनोमै हिर्काइदिन्थेँ। फेरि उनले अर्को बिस्कुट निकालिन्। त्यो मान्छेले पनि त्यसै गर्यो। उनलाई साह्रै रिस उठ्यो, तैपनि उनले हलचल नगरिकन आफ्नो पत्रिकामा आँखा गाडिरहिन्। यो क्रम चलिरह्यो। अन्तमा एउटा बिस्कुट मात्र बाँकी रह्यो। अब हेरौँ त यसले के गर्दो रहेछ त्यो एउटा बिस्कुट। उनको दिमागमा यही प्रश्न आयो। मित्रहरू, यस्तैमा त्यो मान्छेले त्यो अन्तिम बिस्कुट पनि हातमा लियो र आधा भाँचेर आफूले खायो र आधा उनका लागि राखिदियो। उनको पालो त्यो अन्तिम टुक्रा रिसले उसलाई आँखा तर्दै टपक्क टिपिन् र क्वाप्प मुखमा हुलिन्। यो त अति नै भयो, कस्तो निज मान्छे रहेछ, सोमत नभएको पाखे भन्ने सोच्दै उनी आफ्नो पत्रिका ब्यागमा राखेर त्यहाँबाट जुरुक्क उठिन्। यतिन्जेल जहाज बोर्डिङका लागि यात्रीहरू लाइनमा उभिसकेका थिए। उनी पनि हतार हतार लाइनसँगै जहाजभित्र प्रवेश गर्छिन्। जहाज उडेपछि उनले आफ्नो चस्मा झिक्न आफ्नो झोला मात्र के छामेकी थिइन्। अचम्म, अघि उनले किनेको बिस्कुटको प्याकेट त जस्ताको तस्तै उनकै ब्यागमा पो छ बा। उनलाई निकै लज्जाबोध भयो। अघि आफूले गरेको व्यवहार सम्झेर निकै पछुतो भयो। बिस्कुट किनेर झोलामा राखेको कुरा त उनले बुसुक्कै बिर्सेकी पो रहेछिन्। वास्तवमा त्यो मान्छेले आफ्नो बिस्कुट पो उनीसँग सेयर गरेर खाएको रहेछ।
जुन बिस्कुट अरूले त्यसै खाइदिएकोमा उनलाई त्यत्रो रिस उठेको थियो त्यो त वास्तवमा उसकै पो रहेछ, जसले आफ्नो खानेकुरा नरिसाइकन उनीसित बाँडेर खाएको थियो। अब त उनीसँग फर्केर त्यो मानिससँग माफी माग्ने समेत समय थिएन, किनकि जहाज उडिसकेको थियो। मित्रहरू, कतिपय अवस्थामा हामी वास्तविकता बुझ्दै नबुझी हतारमा निर्णय गर्छौँ र फुर्सदमा पछुताउँछौँ। यसको सट्टा सधैँ सबैप्रति समानुभूतिको भाव राख्नाले र अरूको गल्ती कमजोरीलाई पनि सहजै माफी गर्नाले हामी सधैँ खुसी रहन सक्छौँ। सबैप्रति सदैव विनम्र भाव देखाउनु नै मानव स्वभाव हो। भरिएको चिया कप। नानी नाम गरेका एक जेन मास्टर थिए जापानमा। उनको आश्रममा एक दिन एक विश्वविद्यालयका प्रोफेसर आएका थिए। प्रोफेसर नानीसँग जेन बुद्धिज्मको बारेमा सिक्न चाहन्थे। प्रोफेसरको घमण्ड र चुरीफुरी देखेर नानीलाई जेनको बारेमा सिकाउनै मन लागिरहेको थिएन। तर प्रोफेसर भने कतिखेर सिक्न पाइन्छ जस्तो गरी हतारिएका थिए। त्यत्तिकैमा त्यहाँ चिया पिउने तर्खर हुन्छ। आफ्ना अगाडि जेन सिक्नका लागि बसेका प्रोफेसरको कपमा नानीले केटलीबाट चिया खनाइदिन्छन्। नानीले उनको कपमा चिया खन्याउँदा आधा मात्र कप के भरिएको थियो। प्रोफेसरले भन्छन्, पुग्यो, धेरै चिया पिउने बानी छैन मेरो। तैपनि नानीले नसुनेको जस्तो गरी चिया खनाइराख्छन्। कप भरियो। प्रोफेसर चिच्चाए, पुग्यो हजुर, पुग्यो, कप भरियो। तैपनि नानीलाई मतलबै छैन। उनले चिया खनाइरहन्छन्। चिया कप भरिएर भुइँमै पोखिन थाल्यो, तैपनि नानी रोकिँदैनन्। अब भने प्रोफेसरको संयमताको बाँध भत्किएछ क्यारे। उनले रिसाउँदै भन्छन्, के पारा हो हजुरको, झन् जेन बुद्धिज्म सिकाउलान् भनेको त उल्टै चियाले खुट्टा पोलिदिने। कप भरिएर पोखिएको देख्न आँखा छैनन् तिम्रा? कप त भरिसकेको छ, भरिएको कपमा पनि थप चिया अटाउँछ र? तब नानीले भन्छन्, हो प्रोफेसरज्यू, तपाईँ पनि अहिले यो कप जस्तै आफ्नै तर्क र पुराना धारणाहरूले भरिएर यहाँ आउनुभएको छ। यस्तो भरिएको दिमागमा मैले जेनका बारेमा थप ज्ञान बताउनु भनेको चियाले भरिएको कपमा थप चिया हाल्नु जस्तै हो, जुन चिया यत्तिकै पोखिएर खेर जान्छ। यसर्थ आफ्नो दिमाग खाली गरेर मात्र अर्को पटक केही सिक्न आउनुहोला। अब बल्ल प्रोफेसरले भरिएको कपमा चिया खन्याउनुको तात्पर्य बुझे। मित्रहरू, यो कथाको अर्थ हो कि यदि केही कुरा सिक्नु छ भने मान्छेमा जिज्ञासुपन हुन जरुरी हुन्छ। जो व्यक्ति आफ्नै पुरानो घमण्ड, इगो र ज्ञानले भरिएको हुन्छ उसले कदापि नयाँ कुरा सिक्न सक्दैन। त्यसैले त सायद सुकरातले भनेका होलान् कि मैले एउटै कुरा जानेको छु, त्यो हो कि मैले केही पनि जान्दिनँ। मैले जान्दिनँ भनेर जान्नु नै सबैभन्दा ठुलो ज्ञान हो। गधाले बनाएको बाटो। एक गाउँमा एक साल लामो खडेरी पर्यो, जसका कारण न त राम्रोसँग अन्न बाली नै सप्रियो, न त वस्तुबाउलाई खुवाउनका लागि प्रशस्त घाँस नै। मानौ त्यो साल गाउँमा झण्डै अनिकाल जस्तै लाग्यो। मानिसहरूले वस्तुबाउलाई प्रशस्त घाँस पराल पुर्याउन सकेनन्। त्यसै बीचमा त्यो गाउँको एक किसानले पालेको गधा एक रात आफ्नो मालिकको घरबाट आहाराको खोजीमा घर बाहिर निस्किन्छ। उक्त गधा त्यो गाउँ छोडेर अर्को गाउँ जान चाहन्थ्यो, तर अर्को गाउँ जान त्यति सहज भने थिएन। उसले अर्को गाउँसम्म पुग्नका निमित्त बीचमा रहेको बाक्लो र घना जङ्गल छिचोल्नु पर्थ्यो। जङ्गल साह्रै बाक्लो, काँडै भरिएको हुनाले कसैले पनि त्यो जङ्गल नाघेर अर्को गाउँसम्म पुग्ने आँट गर्दैनथ्यो। तर त्यो राति अनौठो घटना घट्यो। त्यो किसानको गधा गाउँ छोडेर त्यही जङ्गलको बाटो हुँदै अर्को गाउँसम्म पुगी पो हाल्यो त। गधा गाउँ छोडेर अर्को गाउँ गयो रे भन्ने हल्ला सबैतिर फैलिन्छ। कतिपयले भन्छन्, ठिकै गर्यो गधाले, बिचराले यो गाउँमा घाँस परालै खान पाउँदैन थियो, अब त अर्को गाउँमा गएर सुख काट्ने भयो। यस्तैमा त्यो गधाले जुन बाटो हुँदै जङ्गल पार गरेको थियो त्यही बाटो पछ्याउँदै त्यो गाउँका कुकुरहरू पनि गधा गएको गाउँतिर जान्छन्। त्यसपछि त्यो अनकन्टार जङ्गलको बीचमा एउटा बाटोको निशाना जस्तो बन्छ, जसमा जनावरहरू आवत जावत गर्न सुरु गर्छन्। हुँदै त्यो बाटो हुँदै मानिसहरू पनि पल्लो गाउँ जाने र आफ्नो गाउँ फर्किने गर्न थाल्छन्। अब त त्यहाँ हिँड्नका लागि गोरेटो नै बनेको थियो।
मित्रहरू, समय धेरै बितिसकेको थियो। बुढा पुरानाहरू मरेर नयाँ नौजवानहरू गाउँमा हुर्किँदै थिए। गाउँमा विकासको लहर पनि चल्दै थियो। यस्तैमा एक दिन सरकारले त्यो गाउँलाई अर्को गाउँसम्म जोड्नका लागि जङ्गल बीचमा मोटर बाटो बनाउने निर्णय गर्छ। गाउँलेहरू मोटर बाटो बन्ने कुराले खुसी हुन्छन् र आफ्ना आफ्ना तर्फबाट श्रमदान गर्नका लागि उही पुरानै गोरेटो बाटो चौडा पार्न सुरु गर्छन्। त्यस ठाउँमा सरकारले खटाएका एक इन्जिनियर आउँछन् र हेर्छन् त गाउँलेहरूले त आफ्नै हिसाबले पुरानै बाटो पो फराकिलो पार्दैछन्। तब ती इन्जिनियरले भन्छन्, गाउँले दाजुभाइ दिदीबहिनीहरू, तपाईहरू पहिले जुन गोरेटोबाट हिँड्नुहुन्थ्यो नि, त्यो गोरेटोबाट हामी मोटर बाटो लैजाँदैनौँ, किनकि त्यो साह्रै लामो र घुमाउरो पर्छ। जुन बाटो हामी जङ्गलको बीचमा बनाउँदैछौँ नि, त्यो तपाईहरूले हिँड्ने गरेको पुरानो बाटोभन्दा ठ्याक्कै 10 गुणा छोटो हुनेछ। यस्तो कुरा सुनेपछि गाउँलेहरू त्यो इन्जिनियरसँग रिसले क्रुद्ध हुन्छन्। कसैले उसको राजीनामा माग्छन्, कसैले उसलाई सरुवा गरिदिने धम्की दिन्छन्। मित्रहरू, गाउँलेहरूको तर्क थियो कि हामी हाम्रो पुर्खाले बनाएको बाटो छोड्दैनौँ, यो बाटो खराब कहाँ हुन सक्छ, यो त हुनै सक्दैन। तिमी को हौ जो हाम्रो पुर्खाको सम्पत्तिको विरुद्ध बोल्ने? हामीहरू हाम्रा बाबुबाजे हिँडेकै पुरानो बाटो हिँड्न चाहन्छौँ। यस्तैमा त्यस गाउँका सबैभन्दा बुढो जस्तो देखिने एक व्यक्तिले सबैलाई शान्त पार्दै भन्छन्, आदरणीय जनसमुदायहरू, इन्जिनियर साहबले भनेको कुरा सोरै आना ठिक हो। हामीले हिँड्ने गरेको पुरानो बाटो साह्रै लामो र घुमाउरो छ, किनकि यो बाटो एक गधाले बनाएको थियो र आजसम्म हामी त्यही गधाले बनाएको बाटोमा हिँडिरहेका छौँ। जब ती ज्येष्ठ नागरिकले त्यो बाटोको पछाडि लुकेको पुरै कथा भन्छन्, तब सबै गाउँलेहरू लज्जित हुन्छन्। लज्जित यो कुरामा कि आफूहरूले आजसम्म कुनै छिटो छरितो नयाँ बाटोको खोज नगरेर एउटा गधाले बनाएको बाटोमा वर्षौंदेखि हिँडिरहेका रहेछौँ पो भनेर। मित्रहरू, कथाको अर्थ यो हो कि कुनै पनि कुरा पुस्तौंदेखि चलिआएको छ भन्दैमा त्यो कुरा आजको समयमा पनि उत्तिकै सान्दर्भिक हुन्छ भन्ने छैन। कुनै पनि कुरालाई अझ राम्रो बनाउन त्यसमा सृजनशीलता जोड्नु पर्दछ र समयानुसार परिमार्जन पनि गर्न सक्नु पर्दछ। कमिलाहरू एक अर्कासँग मिलेर नै आफूभन्दा 100 गुणा बढी तौल भएको शिकार बोकेर हिँड्न सक्छन्। हाम्रा हातका 5 औँलाहरू जब एक्लै हुन्छन्, उनीहरू एक्लैले केही पनि गर्न सक्दैनन्, तर ती 5 औँलाहरू एक अर्कासँग मिलेर काम गर्न थाले भने धेरैभन्दा धेरै गाह्रो काम पनि सजिलै गर्न सक्छन्। जब आकाशमा छुट्टा छुट्टै घुमिरहेका बादलका टुक्राहरू एक अर्कासँग मिल्छन्, तब जमिनमा वर्षा हुन सुरु गर्छ। जब एक फूलका थुङ्गाहरू धागोद्वारा जोडिन्छन् अनि त सुन्दर मालाको निर्माण हुन्छ। जब नौमती बाजा मध्ये एउटा बाजा मात्र बजाइन्छ, त्यसको कुनै सुर ताल हुँदैन, तर जब 9वटा बाजाहरू एक साथ आफ्नो आफ्नो ताल पक्रेर बजाइन्छ, तब एउटा छुट्टै संगीतको झङ्कार गुन्जायमान हुन्छ। त्यसैले हामी टुटेर होइन, जुटेर मात्र संसारलाई सम्पन्नशाली र विकसित बनाउन सक्छौं। एका देशमा कुकुर र बिरालो सँगै मिलेर बस्ने गर्थे। एक दिनको कुरा हो, उनीहरू घुम्न निस्किने क्रममा एकजना व्यापारीले भुलवश बाटोमा छोडेको पनिरको ठूलो टुक्रा उनीहरूले फेला पार्छन्। उक्त पनिरको टुक्रालाई बाँडेर बराबर खानुको सट्टा त्यसको भागभण्डा गरिदिनको लागि उनीहरू फ्याउरो कहाँ जान्छन्। फ्याउरोले पनिरको टुक्रालाई बराबर हुने गरी भाग लगाइदिन्छ, तर बिरालोलाई आफ्नो भागभन्दा कुकुरको भाग अलि ठुलो कि जस्तो लाग्छ अनि उसले भन्छ, मलाई सानो, कुकुरलाई चाहिँ किन ठुलो? यो त धाँधली भयो नि। बिरालोको कुरा सुनेपछि फ्याउरोले कुकुरको भागबाट अलिकति पनिरको टुक्रा चक्कुले काटेर आफ्नो मुखमा हाल्दै भन्छ, अब त बराबर भयो होला है दुवैको भाग। फेरि आफ्नो भाग सानो देखि कुकुरले भन्छ, बिरालोलाई ठुलो, मलाई चाहिँ सानो। फ्याउरोले पनि हो त है भन्दै बिरालोको भागबाट एक टुक्रा काटेर क्वाप्प मुखमा हाल्छ। फेरि बिरालोले कुकुरको भाग ठुलो भन्दै कुर्लिन्छ। यता कुकुर र बिरालोको बीचको आपसी झगडा जारी रहन्छ, उता फ्याउरोले एक एक टुक्राको दरले पनिरको स्वाद लिइरहन्छ। एवं रीतले कुकुर बिरालोको झगडा तबसम्म सकिँदैन जबसम्म दुवै कुकुर बिरालोको अगाडि रहेको सम्पूर्ण पनिर सकिँदैन। अलिकति सबैले कम्प्रोमाइज गर्नुपर्छ। मेरो गोरुको 12 टक्का भन्ने स्वभावले अन्त्यमा हामीलाई नै घात हुनेछ।
त्यसैले कवि शिरोमणि लेखनाथ पौडेल भन्छन्, मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ माउरीको महमा सदा। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ माउरीको महमा सदा।